आइतबार संघीय संसद भवन बाहिर संचारकर्मीलाई प्रतिक्रिया दिने क्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटनको पक्षमा बोल्नु भएको थियो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीको वितण्डा सामना गर्न पनि संसद भंग गर्नुपर्ने बताउनु भएको थियो। यही अभिव्यक्तिका कारण अध्यक्ष नेपालको चौतर्फी आलोचना भइरहेको देखिन्छ। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यो त्यस्तो हो भने त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ चुनाव। नेपाल सहितका 14 सांसदलाई पार्टीले निष्कासनको कार्यवाही गरेर संसदलाई जानकारी गराउँदा सभामुखले सूचना टाँस नगरेको विषय उठाएर एमाले 23 भदौदेखि निरन्तर संसद अवरोध गरिरहेको छ। यस्तो अवस्थामा संसद गतिरोध हटाउने विषय गम्भीर भएकाले प्रतिनिधि सभा भङ्ग गर्ने कुरा आवेगको अभिव्यक्ति मात्रै भएको भन्दै एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य रामकुमार भट्टराई अध्यक्ष नेपालको बचाउ गर्नुहुन्छ। त्यो अभिव्यक्ति मैले अघि आक्रोशको अभिव्यक्ति हो, यो चाहिँ संसदलाई चाहिँ अनिर्णयको बन्दी बनाउने जुन खालको खेल केपी ओलीले भइरहेछ त्यसको विरुद्धमा चाहिँ उहाँले दिएको अभिव्यक्ति हो। यसलाई यो चाहिँ संसद भङ्गै गरिहाल्नुहुन्छ उहाँले भन्ने कुरा होइन, किनभने गठबन्धनमा हामी एउटा पार्ट मात्र हौँ होइन, त्यस कारण हाम्रो पार्टले मात्रै यो कुरा सम्भव छैन। हाम्रो आशय के हो भने यसलाई अवरोध गर्ने, सत्तामा हुँदा बहुमत हुँदा विघटन गर्ने, अनि अल्मत पऱ्यो भने संसद चल्न नदिने, यस्तो जुन रवैया अप्नाएको छ यो संसदीय मर्यादाभन्दा एकदमै विपरीत कुरा हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने सकेसम्म तीनै तहको चुनाव एकै पटक गर्ने प्रस्ताव अघि सारेको चर्चा थियो। प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने भन्दै सर्वोच्च अदालतले निहित स्वार्थमा प्रतिनिधि सभा विघटन नहुने प्रश्न पारिसकेको अवस्थामा विकल्पका रूपमा अगाडि सारेको प्रतिनिधि सभा भङ्ग गरेर अर्ली इलेक्सन गर्ने प्रस्ताव टिप्पणी योग्य समेत नरहेको राजनीति विश्लेषक मुमाराम खनालको तर्क छ। उहाँहरूको इन्टेन्सन चाहिँ लोकल इलेक्सन चाहिँ सुरुमा नहोस् भन्ने हो, त्यसका लागि उहाँहरूले राजनीति गरिरहनु भएको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले उनीहरूले चाहिँ यो स्थानीय तहको निर्वाचनलाई चाहिँ सार्न खोजिरहेछन्। पहिला चाहिँ सङ्घीय निर्वाचन गर्ने र त्यो सङ्घीय निर्वाचनमा चाहिँ गठबन्धनसहित अगाडि जाने र त्यो गठबन्धनले चाहिँ एउटा खालको एउटा उनीहरूको पार्टीलाई पनि कमसेकम चाहिँ मर्यादित चाहिँ सङ्ख्या चाहिँ प्राप्त गरिसकेपछि अनि बल्ल चाहिँ स्थानीय निर्वाचनमा जाने उनीहरूको दाउ छ। एमालेको संसद अवरोधलाई देखाएर स्थानीय निर्वाचनलाई सार्ने प्रपञ्चको रूपमा जुन यो आएको छ यो चाहिँ गलत छ। ओलीले दुई पटक सदन विघटन गर्दा त्यसको विरोध गर्दै पार्टी नै फुटाएका नेता नेपालले जति नै आवेगमा आएर पनि यस्तो अभिव्यक्ति दिन नमिल्ने जानकारहरूको भनाइ छ। यस्तो अवस्थामा सर्वोच्च अदालतको प्रतिनिधि सभा पुनर्स्थापनाको फैसलाको भावना आत्मसात हुने गरी प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल पूरा हुन्छ त भन्ने प्रश्न उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथ बिन्दु अधिकारीको रिपोर्ट।